बाल्यकालदेखिको मिल्ने साथी हाम्रो मित्रता अरू सम्बन्ध भन्दा माथि हामी सहरमा जान्थ्यौँ एउटा बिरामी जे पनि पार्ने हाम्रो राम्रो थियो बानी उसले एक दिन चुरोट सल्काइ सोध्यो खाने मैले पनि जाने सँगसँगै माने दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी बिस्तारै कुलकमा फसियो जाने गाजा अनि गोटी सामान र पानी यो पछि त्यो त्यो पछि त्यो दामी ज्यान नभए दिन पनि राम्रै नलाग्ने त्यसपछि फेरि गयो नहोला सँगै आज तर तेरो सम्झना यो मनमा छ साथ छोड्ने छैन भन्थ्यौ कहिले तर साथी निकै एक्लो छु अहिले नहोला सँगै आज तर तेरो सम्झना यो मनमा छ साथ छोड्ने छैन भन्थ्यौ कहिले तर साथी निकै एक्लो छु अहिले पदार्थमा डुब्दै गयो परिणामको शिकार भयो कतिलाई लुट्यो कतिलाई टोक्यो घरमा आफ्नै आमा बुवासँग झर्क्यौ आफैमा लड्यौ तर खाना छोडेनौ बिस्तारै हामी एक अर्कासँगै बोलेनौ सोच्दै गर्थे साथीभाइले हाम्रो बारेमा उभिन मलाई एक रति राम्रो लागेन अब सबै त्याग्ने मैले बाचा गरे बाहिर ननिस्की कोठाभित्र सुतेर बसे बिस्तारै म पढाइतिर अघि बढे सुन्ने गर्थे ऊ अझै त्यस्तै छ भन्ने एक दिन अचानक भाइ मसँग रुन लाग्यो मेरो मनमा भिन्न प्रश्नहरू उठ्न थाल्यो ऊ अघिल्लो रात अस्पतालमा बित्यो रे म माथि आकाश खस्यो म बेहोस रे तर तेरो सम्झना यो मनमा छ साथ छोड्ने छैन भन्थ्यौ कहिले तर साथी निकै एक्लो छु अहिले नहोला सँगै आज तर तेरो सम्झना यो मनमा छ साथ छोड्ने छैन भन्थ्यौ कहिले तर साथी निकै एक्लो छु अहिले विभिन्न प्रश्नहरूको उत्तर खोज्छु म सोध्छु म सायद हाम्रो दोस्ती पनि एउटा मिसाल हुन्थ्यो तेरो मेरो साथ हाम्रो मनोबल विशाल हुन्थ्यो हार पनि जित पनि हार हुन्थ्यो हुन्थ्यो सम्पन्न सुखी परिवार हुन्थ्यो सुखाउन सँगै रोइन्थ्यो हाँसिन्थ्यो तर म दाजुभाइ जसरी बाँचिन्थ्यो जिन्दगी 2 दिनको नासो म पनि आउँछु शान्त सुन्दर संसारमा त्यो बादल पारीको जित्नु भन्दा ठुलो कुरो हिम्मत नहार्नु हो त्यसैले लड्दैछु सङ्घर्ष गर्दैछु त कस्तो छ साथी म सन्चै छु तेरो याद आयो अनि सोचेर बस्दैछु हामी फेरि भेट्छौँ भने दिन गन्दैछु तेरो सम्झना यो मनमा छ साथी निकै एक्लो छु अहिले सँगै आज तर तेरो सम्झना यो मनमा छ साथ छोड्ने छैन भन्थ्यौ कहिले तर साथी निकै एक्लो छु अहिले